नमस्ते, मेरो नाम बिस्मिता स्मित गुप्ता हो र यो विश्व स्वास्थ्य संगठनको विज्ञान सम्बन्धी कुराकानी हो। आज हामी डाक्टर सिल्भी ब्रियोन्डसँग मिलेर केही मिथ्याहरूको चिरफार गर्दैछौँ। डाक्टर ब्रियोन्ड विश्वव्यापी संक्रामक प्रकोप पूर्व तयारी विभागकी निर्देशक हुनुहुन्छ। विश्व स्वास्थ्य संगठनमा रहेका डाक्टर ब्रियोन्डको टोलीले विश्वभरिका विभिन्न डरलाग्दा तथा संक्रामक रोगाणुहरूको निगरानी गर्दछ, जसमा COVID-19 पनि पर्दछ। सिल्भीजी, स्वागत छ। नमस्ते, धन्यवाद। सिल्भीजी, हामीले गुगलमा सबैभन्दा धेरै पटक खोजिएका प्रश्नहरूबाट निकालेका केही मिथ्याहरूको बारेमा कुराकानी गर्दैछौँ। यी मध्ये केही कुराहरू सामाजिक सञ्जालमा पटक पटक दोहोरिने गरेका छन्। मैले कुरा गरिरहेको यो एउटा प्रश्न चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै पटक आइरहन्छ। सामाजिक सञ्जालमा इटालीमा गरिएको एउटा अध्ययनको हवाला दिँदै COVID-19 भाइरसका कारणले नभई ब्याक्टेरियाका कारणले भएको हो र यसलाई एन्टिबायोटिक्स चलाएर निको पार्न सकिन्छ भन्ने कुराहरू देख्न पाइन्छ। यस कुरा पछाडिको विज्ञान के हो? COVID-19 भाइरसबाटै लाग्ने रोग हो र यो कुरा धेरै पटक प्रमाणित भएको छ। विश्वका विभिन्न प्रयोगशालाहरूमा यो भाइरसलाई आइसोलेट गरिएको छ र हामीसँग भाइरसको अनुवांशिक विश्लेषणको तथ्याङ्क पनि छ। त्यसैले यो ब्याक्टेरिया होइन र एन्टिबायोटिकको प्रयोग गरेर यसको उपचार गर्दा केही लाभ हुन्न, किनभने यो भाइरस हो, ब्याक्टेरिया होइन। तर हामीले अस्पतालमा भर्ना भएका केही बिरामीहरूमा एन्टिबायोटिक्स चलाएको देखेका छौँ। त्यो COVID-19 उपचार गर्न नभई अन्य ब्याक्टेरियाबाट हुने अधिक संक्रमणलाई रोक्नका लागि हो, किनभने केही व्यक्तिहरू एकदमै दुर्बल हुन्छन् र COVID-19 सँगसँगै ब्याक्टेरियाबाट हुने अन्य संक्रमण पनि उनीहरूलाई हुन सक्छ भन्ने जोखिम हुन्छ। सिल्भीजी, हामीले COVID-19 र मदिराका बारेमा पनि केही प्रश्नहरू सुनेका छौँ। यदि COVID-19 लागेमा र प्रशस्त मात्रामा मदिरा सेवन गरिएमा यसले शरीरलाई सेनिटाइज गर्छ र सेवन गर्ने व्यक्तिलाई निसंक्रमण गर्छ र भाइरसलाई मार्छ, यो विज्ञान हो कि मिथ्या? होइन, वास्तवमा मदिरा सेवन गर्नाले COVID-19 को संक्रमण निको हुने वा यसले रोकथाम गर्ने भन्ने होइन। हातको सरसफाई गर्नका लागि हाइड्रो अल्कोहलिक पदार्थको प्रयोग हुने भएकाले मानिसहरू झुकिएको हुन सक्छन्, तर वास्तवमा उक्त हाइड्रो अल्कोहलिक पदार्थमा हुने अल्कोहलको घनत्व उच्च हुन्छ, यो सेवन गर्न सकिँदैन। गरियो भने यसको गम्भीर प्रभाव पर्न सक्छ, त्यसैले उक्त हाइड्रो अल्कोहलिक पदार्थ हात सफा गर्नका लागि हो, पिउनका लागि होइन। सिल्भीजी, हामीले लसुनका बारेमा पनि धेरै सुन्ने गरेका छौँ। यदि लसुन खाएमा यसले हामीलाई COVID-19 रक्षा गर्छ भन्ने सुनिन्छ, यसको विज्ञान के हो? COVID-19 विषयमा लसुनको सेवन गर्दा यो रोग निको हुन्छ भन्ने विषयमा हामीसँग हालसम्म कुनै पनि प्रमाण उपलब्ध छैन। यसको विषयमा केही अध्ययनहरू भइरहेका छन्, तर फेरि पनि लसुनको बारेमा कुनै पनि सुझाव दिनु अघि हामीले धेरै अध्ययनहरूको तुलना गरेर हेर्नुपर्छ। तर के कुरा चाहिँ पक्का हो भने लसुनको गलत प्रयोग गरिएमा वा यो रोगलाई लसुनले निको पार्छ भनेर अत्याधिक मात्रामा यसको सेवन गरिएमा हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। मेरो विचारमा मानिसहरूले यो कुरा बुझ्न जरुरी छ र मानिसहरू यो रोगको विषयमा एकदम चिन्तित र व्यग्र छन् भनेर म बुझ्छु, तर यो व्यग्रता दूर गर्नका लागि अन्य उपायहरू छन्। हात धुने, भिडभाड युक्त स्थानहरूमा मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने जस्ता उपायहरूको पालना गरेर मानिसहरू थप सुरक्षित हुन सक्छन्। यी मिथ्याहरूलाई वैज्ञानिकहरूले कसरी हेर्छन् र यी मिथ्याहरूको जाँच कसरी गर्छन् भनेर के हामीलाई बताउन सक्नुहुन्छ? वैज्ञानिक प्रक्रिया आफैमा एक लामो प्रक्रिया हो, किनभने सुरुमा हामीसँग एउटा अनुमान हुन्छ र यो उत्पादन वा यो औषधिले काम गर्न सक्ला र यो रोगको उपचारका लागि सहयोगी होला भनेर हामी अनुमान लगाउँछौँ। त्यसपछि विभिन्न स्थानहरूमा उक्त औषधि वा उत्पादनले काम गर्छ कि गर्दैन भनेर हामी अध्ययन गर्छौँ र वैज्ञानिक प्रक्रिया भनेको यही नै हो र अन्त्यमा हामीसँग प्रमाण जुट्छन्। तर यसको लागि समय चाहिन्छ। निश्चित नतिजा दिनु पूर्व हामीले हाम्रो अनुमानलाई धेरै नै मानिसहरू बीच जाँच गर्नुपर्छ। त्यसैले सबै अध्ययनहरू पूरा नहुँदासम्म हामीसँग कुनै पनि प्रमाण हुँदैनन् र हाल COVID-19 को सन्दर्भमा यो केही महिना अघि देखा परेको नयाँ रोग हो, त्यसैले यसका विषयमा अध्ययनहरू हुँदैछन्। तर मैले अघि भने जस्तै यसका लागि समय लाग्छ। केही अध्ययनहरू पूरा भएका छन् र नतिजा निस्किएको छ। यी नतिजाहरू रुचिकर छन्, तर निष्कर्ष निकाल्नु पूर्व
वा निश्चित उत्तरका लागि हामीले अन्य अध्ययनहरूको पनि नतिजा हेर्न पर्ने हुन्छ र सबै अध्ययनहरूले एउटै निष्कर्ष निकालेको सुनिश्चित गर्नुपर्छ। धन्यवाद सिल्भीजी। उहाँ हुनुहुन्थ्यो डाक्टर सिल्भी ब्रियोन्ड, कोभिड 19 का बारेमा केही मिथ्याहरूको चिरफार गर्दै। यदि तपाईँले पनि कुनै गलत जानकारीहरू देख्नुभयो वा कुनै प्रश्न भएमा विश्व स्वास्थ्य संगठनको वेबसाइटमा रहेको मिथ बस्टर खण्डमा जान सक्नुहुन्छ। यो खण्डमा हामीले यस्ता मिथ्याहरूको सम्बोधन गरेका हुन्छौँ। अर्को पटकसम्मका लागि हामीलाई पनि आज्ञा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वास्थ्य रहनुहोस् र विज्ञानको अनुसरण गर्नुहोस्।